अब म्याग्निट्युड कम्पेरेटर कुरा गर्दाखेरि अब हामी 1 बिट म्याग्निट्युड कम्पेरेटर, 2 बिट म्याग्निट्युड कम्पेरेटर, 3 बिट म्याग्निट्युड कम्पेरेटर, 4 बिट म्याग्निट्युड कम्पेरेटर तिनीहरू हामी डिस्कस गर्न सक्छौँ। र यो हाम्रो म्याग्निट्युड कम्पेरेटर भनेको हाम्रो यो के गर्छ, दुईटा कुनै बाइनरी नम्बर्सहरूको दुईटा डिजिटलाई के गर्छ, कम्पेयर गर्छ। अब हामीसँग यदि हामी ए र बी एन बिट कन्सिडर गर्छौँ भने, ए र बी एन बिट कन्सिडर गर्छौँ भने हाम्रो केसेसहरू के हुनसक्छ, ए ग्रेटर देन बी, ए इक्वल टु बी र ए लेस देन बी, तीनवटा केसहरू हाम्रो हुनसक्छ। र अब हामी 1 बिट म्याग्निट्युड कम्पेरेटर, यो 1 बिट इक्जाममा त अब जेनरली 2 बिट कि त 4 बिट सोधिराखेको हुन्छ, तर कन्सेप्टको लागि 1 बिट बुझ्यो भने त्यही अनुसार अरू पनि बिटहरू हामी डिजाइन गर्न सक्छौँ। भनेपछि अब कम्पेरेटर हामी युज गर्छौँ यो 1 बिट कम्पेरेटर या सिङ्गल बिट कम्पेरेटरको लागि। र यसमा हाम्रो दुईटा इनपुट्सहरू हुन्छ र आउटपुटहरू हाम्रो अब के हुनसक्छ, तीनवटा हुनसक्छ, ए लेस देन बी, ए इक्वल टु बी, ए ग्रेटर देन बी। ठिक छ। भनेपछि अब ए र बी हामी एक एक बिटको युज गर्छौँ भने अब ए हाम्रो के हुनसक्छ, कि त 0 कि त 1। अब बी के हुनसक्छ अब हाम्रो कि त 0 कि 1। भनेपछि हाम्रो यो प्याटर्नहरू ए र बीको हामीले 0 0 0 1 1 0 1 1 यो फर्ममा राख्न सक्छौँ हामी ए र बीलाई। 0 0 0 1 1 0 1 1 फर्ममा राख्न सक्छौँ। अब यहाँनिर ए पनि 0 छ, बी पनि 0 छ। भनेपछि ए लेस देन बी छ, छैन। ए ग्रेटर देन बी छ, छैन। भनेपछि यो केस के हो, हाम्रो ए इक्वल टु बीको केस हो। र ए इक्वल टु बीमा के राख्नु पर्यो, 1 राख्नु पर्यो। त्यस्तै ए को भ्यालु यहाँ के छ, त्यस्तै यहाँनिर ए को भ्यालु हाम्रो के छ, 0 छ। ए को भ्यालु 0 छ, बी को भ्यालु के छ हाम्रो 1 छ। भनेपछि ए 0 बी 1 भनेपछि यो के भयो, ए लेस देन बी भयो। ए लेस देन बी भयो र बाँकी ए इक्वल टु बी र ए ग्रेटर देन बीमा के हुने भयो, 0 हुने भयो। त्यस्तै यो केसमा हेरौँ, अब ए को भ्यालु 1 छ, बी को भ्यालु 0 छ। भनेपछि यो के भयो, ए ग्रेटर देन बीको केस, ए ग्रेटर देन बीमा 1 राख्ने, बाँकी ए लेस देन बी र ए इक्वल टु बीमा 0 राख्ने। त्यसपछि ए को भ्यालु 1 छ, बी को भ्यालु 1 छ। भनेपछि ए लेस देन बीमा 0 हुने भयो, ए इक्वल टु बीमा 1 हुने भयो, किनभने दुइटै के छ हाम्रो बराबर छ। ए इक्वल टु बी, यहाँनिर ए को बिट बी 1 छ, बी को बिट 1 छ। भनेपछि दुइटै बिट के हुने भयो भन्दा त बराबर हुने भयो। भनेपछि फेरि हाम्रो कुन केस हुन गयो, यहाँनिर ए इक्वल टु बी को केस हुन गयो। भनेपछि ए र बी कुन बेला बराबर हुने रहेछ, जब हाम्रो ए को बिट र बी को बिट बराबर छ भने त्यो बेलामा ए बराबर हुने रहेछ। कि त अब ए र बी दुइटै 0 0 छ भने पनि बराबर हुने भयो, कि त दुइटै हाम्रो 1 1 छ भने पनि बराबर भयो। हाम्रो ए इक्वल टु बी, ए इक्वल टु बी कुन बेला हुन्छ, यहाँनिर हामी के भन्न सक्छौँ, ए इक्वल टु बी कुन बेला भइराखेको छ हाम्रो लजिक हेर त। ए इक्वल टु बी, ए इक्वल टु बी कुन बेला भइराखेको छ, जब हाम्रो ए को भ्यालु 0, बी को भ्यालु 0, कि त ए को भ्यालु 1, बी को भ्यालु 1। यसलाई म्याथमेटिकली हामी के लेख्न सक्छौँ, यहाँनिर हेर त। म्याथमेटिकली हामी ए इक्वल टु बी भयो भने ए इक्वल टु बी, ए इक्वल टु बी कुन केसमा हुन्छ, जब हामीले अब ए ड्यास बी ड्यास प्लस एबी, ए ड्यास बी ड्यास प्लस एबीको फर्ममा भयो भने, भनेपछि भनौँ न ए को भ्यालु बी 0 छ, बी को भ्यालु 0 छ। भनेपछि एबीको भ्यालु 0 भयो, तर ए ड्यास बी ड्यासको भ्यालु के हुन्छ, 1 हुन्छ। ठिक छ। भनेपछि यो यहाँनिर हामीले एक्स यदि मान्यौँ भने, एक्स यदि हामी मान्छौँ भने ए इक्वल टु बी केसको लागि यहाँनिर एक्स इज इक्वल टु के लेख्न मिल्यो, ए ड्यास बी ड्यास प्लस एबी। भनेपछि हाम्रो एक्सको भ्यालु के हुनुपर्छ, 1 हुनुपर्छ। ठिक छ। यो इक्वल टुको पार्ट क्लियर भयो, क्लियर भइरहेछ। इक्वल टुको पार्ट यहाँनिर हेर, म यहाँ लेखेर देखाउँछु तिमीलाई। हेरौँ त, एबीको लागि हामीले टेबल बनायौँ।
एबी टेबल बनायो भने अब एउटा 0 0 अर्को 0 1 1 0 1 1 ठीक छ। भनेपछि अब हेरौँ त यहाँनिर अब हामी ए ग्रेटर देन बी लेखौँ एउटा कलममा ए ग्रेटर देन बी लेखौँ अर्को ए इक्वल टु बी लेखौँ ए इक्वल टु बी लेखौँ र त्यसपछि के लेखौँ ए लेस देन बी लेखौँ ए लेस देन बी। अब हेरौँ त यहाँनिर ए इक्वल टु बी कहाँ छ हेर त यसमा ए इक्वल टु बी कहाँ छ ए र बी दुवै 0 भएको बेलामा अनि ए र बी दुवै 1 1 भएको बेलामा। भनेपछि यहाँनिर हामीले यो केसमा ए इक्वल टु बी भयो अर्को यहाँ पनि के भयो ए इक्वल टु बी भयो ठीक छ। भनेपछि यसको अब कि त दुईटै 0 0 कि त दुईटै 1 1 भनेपछि इक्वल टु केसको लागि भनेपछि यहाँनिर एउटा हामी के कुरा बुझौँ कि इक्वल केसको लागि हामी के लेख्न सक्छौँ इक्वल कुन बेला हुन्छ जब हाम्रो ए ड्यास बी ड्यास र अर्को हाम्रो के छ ए बी प्लस एबी यसको भ्यालु यदि 1 आउँछ भने एबी प्लस ए ड्यास बी ड्यास यसको भ्यालु यदि 1 आउँछ भने के हुन्छ हाम्रो कुन केस हुन्छ यो इक्वल टु को केस हुन्छ। जस्तै माथि यो एबीमा हेरौँ त 0 0 छ भने हाम्रो ए ड्यास बी ड्यासको भ्यालु के हुन्छ 1 1 भनेपछि यसको भ्यालु 1 1 1 आयो ठीक छ। अरू केसको लागि हेर ए को भ्यालु 0 बी को भ्यालु 1 राख त ए को भ्यालु 0 भयो र बी को भ्यालु 1 भयो भने के हुन्छ 0 आउँछ नि यसको आउटपुट ए ड्यास बी ड्यास प्लस एबी को। त्यस्तै ए को भ्यालु 1 बी को भ्यालु 0 भयो भने ए ड्यास बी ड्यास प्लस एबी को भ्यालु फेरि 0 आउँछ फेरि ए को भ्यालु 1 बी को भ्यालु 1 भयो भने के आउँछ हाम्रो ए को भ्यालु 1 बी को भ्यालु 1 भयो भने के आउँछ यहाँनिर ए ड्यास बी ड्यास प्लस एबी को भ्यालु के आउँछ 1 आउँछ। भनेपछि यो इक्वल टु कुन केसको लागि हुन्छ जब हाम्रो ए ड्यास बी ड्यास प्लस एबी को भ्यालु के हुन्छ 1 हुन्छ ठीक छ। अब ए ग्रेटर देन बी कहाँ छ हेरौँ त ए ग्रेटर देन बी हाम्रो यहाँनिर छ ए लेस देन बी कहाँनिर छ हाम्रो यहाँनिर छ ठीक छ। अरू बाँकी सबैमा के भयो हाम्रो 0 भयो अरू सबैमा हाम्रो के भयो भन्दा त 0 छ। भनेपछि अब ग्रेटर देन 1 को लागि के कन्डिसन हुन्छ यहाँनिर ग्रेटर देन 1 को लागि यो ग्रेटरको केस हो यो हेर त ग्रेटर देन 1 को लागि कुन फर्म आउनुपर्छ यहाँनिर हेर ए को भ्यालु 1 छ भनेपछि ए र अर्को बी ड्यास ए बी ड्यास को भ्यालु यदि 1 छ भने ए बी ड्यास को भ्यालु यदि 1 छ भने के हुन्छ हाम्रो ग्रेटर देन को केस हुन्छ। ए बी ड्यास को भ्यालु यदि हाम्रो 1 छ भने ग्रेटर देन को केस हुन्छ। लेस देन को केसको लागि यहाँनिर हेरौँ त लेस देन 1 को लागि केस यहाँनिर के हुन्छ ए को भ्यालु 0 भनेपछि हामी के भन्न सक्छौँ ए ड्यास बी को भ्यालु यदि 1 छ भने के हुन्छ हाम्रो लेस देन बी को कन्डिसन हुन्छ। भनेपछि 1 बिट म्याग्निट्युड कम्पेरेटरमा हामी इक्वलको केस हेर्न सक्यौँ ग्रेटर देनको केस हेर्न सक्यौँ र लेस देनको केस हेर्न सक्यौँ। यहाँसम्म क्लियर भयो 1 बिट म्याग्निट्युड कम्पेरेटरमा ग्रेटर देनको केस लेस देनको केस र इक्वल टु को केस। ठीक छ त्यही कुराहरू यहाँनिर छ। भनेपछि अब यहाँनिर हाम्रो एक्सप्रेसनहरू अब इक्वल टु को लागि अर्को हाम्रो ग्रेटर देनको लागि लेस देनको लागि यहाँनिर हामीले एक्सप्रेसनहरू लेखेका छौँ यो माथि यही एक्सप्रेसनबाट हामी ग्रेटर देन इक्वल टु र लेस देनको कन्डिसन राख्न सक्छौँ हामी। त्यसबाट अब डायग्राम हेरौँ डायग्राम हेऱ्यौँ भने अब 1 बिटको लागि अब के राख्नु पर्यो ए बी ठीक छ। अब त्यसपछि अब ए इक्वल टु बी को लागि के आउँछ हाम्रो ए इक्वल टु बी को लागि के आउनुपर्छ यहाँनिर हाम्रो ए ड्यास बी ड्यास। अब हेर त यसबाट ए ड्यास आयो यसबाट ए ड्यास यहाँनिर हाम्रो के छ ए ड्यास बी ड्यास ए इक्वल टु बी को लागि हाम्रो यहाँनिर एउटा माथि ए आयो अरू के छ हाम्रो बी ड्यास छ ए बी ड्यास र अर्को
यहाँनिर के छ बी ए ड्यास र नर छ यहाँनिर हेर त नर छ भनेपछि के आउँछ रहेको एक्सप्रेसनलाई अझै एक्सपान्ड गर्नुपर्छ जस्तै यहाँनिर यो ए ड्यास बी ड्यास प्लस एबी यो भनेको के को एक्सप्रेसन हो भन्नु त कुन गेटको एक्सप्रेसन हो यो ए ड्यास बी ड्यास प्लस एबी भनेको कुन गेटको एक्सप्रेसन हो यो इक्वल टुमा जुन हामीले भन्यौं इक्वल टुमा जुन हामीले भन्यौं ए ड्यास बी ड्यास प्लस एबी यो कुन गेटको कन्डिसन एक्स नरको कन्डिसन हो यो भनेको एक्स नर ठीक छ भनेपछि यसको लागि यो इक्वल टुको लागि कुन गेट चाहिन्छ एक्स नर गेट चाहिन्छ इक्वल टुको लागि कुन गेट चाहिन्छ यहाँनिर एक्स नर गेट चाहिन्छ भनेपछि यदि हामी 2 बिट यदि हामीले म्याग्निट्युड कम्पेरेटर यदि हामी बनाउँछौं भने हाम्रो सर्किट कस्तो हुन्छ 2 बिट यदि हामी म्याग्निट्युड कम्पेरेटर बनाउँछौं भने अब सर्किट कस्तो बनाउनु पर्यो हेर त यहाँनिर हाम्रो सर्किट भनेपछि यो एक्सप्रेसनहरु के भयो हाम्रो ए बी पछि कहाँनिर के आउँछ यहाँनिर हाम्रो के आयो ए बी ड्यास आयो यहाँनिर हाम्रो त्यसपछि अब ए बी ड्यास के कन्डिसन हो ग्रेटर देन 1 को सरी ग्रेटर देन बी को कन्डिसन हो कि सरी ग्रेटर को कन्डिसन हो कि लेस देन को कन्डिसन हो ए बी ड्यास के कन्डिसन हो ए बी ड्यास ग्रेटर को तल के आउँछ हाम्रो ए ड्यास बी आउँछ यहाँनिर के आउँछ यहाँनिर हाम्रो ए बी ड्यास प्लस ए ड्यास बी को कम्प्लिमेन्ट त्यो भनेको के हुन्छ हाम्रो त्यो भनेको हाम्रो एक्स नर र एक्स नर भनेको हाम्रो अर्को केसँग बराबर हुन्छ ए ड्यास बी ड्यास प्लस ए बी सँग बराबर भयो भनेपछि यसबाट हामी के भन्न सक्छौं यो हाम्रो माथिको यहाँनिर हाम्रो ए बी ड्यास आयो
माथि हाम्रो के भयो भन्दा त ए बी ड्यास तल हाम्रो ए ड्यास बी भनेपछि अब कन्डिसनहरु के लेख्न सक्छ यहाँनिर हामीले अघि डिस्कस गरेका थियौं। अघि हामीले के डिस्कस गरेका थियौं, हाम्रो ए बी ड्यास भनेको ग्रेटर देन को कन्डिसन हो र ए ड्यास बी भनेको लेस देन को कन्डिसन हो। भनेपछि यहाँनिर हाम्रो ए बी ड्यास भनेको ग्रेटर को कन्डिसन, यो ग्रेटर को लागि भयो, यो भनेको लेस को लागि भयो, यो भनेको इक्वल टु को लागि भयो। यसरी हामीले सिंगल बिट म्याग्निट्युड कम्पेरेटर को सर्किट हामी डिजाइन गर्न सक्छौं। यसरी हामीले सिंगल बिट म्याग्निट्युड कम्पेरेटर को सर्किट हामीले डिजाइन गर्न सक्छौं। 1 बिट को लागि अब यो 1 बिट क्लियर भयो भने अब यही कन्सेप्टमा हामी अब अरु बिटहरु हामी के गर्न सक्छौं भन्दाको म्याग्निट्युड कम्पेरेटर हामी डिजाइन गर्न सक्छौं। अब यही आधारमा हामीले हेर्ने हो भने हामी अब 2 बिट म्याग्निट्युड यही कन्सेप्टमा हामी अब 2 बिट म्याग्निट्युड कम्पेरेटर हामी को सर्किट हामी हेर्न सक्छौं। यही कन्सेप्टमा हामी 2 बिट म्याग्निट्युड कम्पेरेटर को सर्किट हेर्न सक्छौं र यहाँनिर अब हाम्रो ए र बी हरु हाम्रो 2 बिटमा हुन्छ। जस्तै अब ए हाम्रो के छ, अब a1 a0, बी के छ हाम्रो b1 b0। अब यसपछि यहाँनिर हामी के अब यस्तो केसमा हामी के गर्नुपर्ने हुन्छ, पहिला लोअर बिटलाई चेक गर्ने। पहिला के गर्ने, लोअर बिटलाई चेक गर्ने। लोअर बिट यदि बराबर छ भने फेरि अप्पर बिट पनि बराबर छ कि छैन चेक गर्ने, कि त लोअर बिट यदि बराबर छ भने अप्पर बिट हाम्रो ग्रेटर छ कि इक्वल छ त्यो चेक गर्ने। यो अनुसार हामी के गर्छौं भन्दा त्यसमा चेकहरु गर्नुपर्ने हुन्छ। अब जस्तै यहाँनिर हामीले हेर्यौं भने यहाँ ग्रेटर देन बी को केसमा के हुन्छ, हाम्रो ग्रेटर देन बी को केसमा हाम्रो के हुन्छ, यहाँनिर यदि अब हाम्रो b0 र a0 अब दुईटै बराबर हुन सक्छ, b0 a0 दुईटै बराबर हुने र अर्को हाम्रो यो b0 a0 दुईटै बराबर हुने र a1 हाम्रो ग्रेटर देन b1 त्यो केस एउटा हाम्रो ग्रेटर को केस हुन सक्छ। जस्तै यहाँनिर हामी ग्रेटरमा हेर्यौं भने यहाँनिर छ ग्रेटर, ठीक छ। यहाँनिर हाम्रो ग्रेटर ए ग्रेटर देन बी को केस छ। यो ए ग्रेटर देन बी को केसमा अब कि त हाम्रो के हुनुपर्छ, a1 a0 मा अब a0 नै हाम्रो b0 भन्दा ग्रेटर छ, ठीक छ। अब b0 a0 कम्पेयर गर्ने, b0 a0 कम्पेयर गर्दाखेरि a0 यदि हाम्रो b0 भन्दा बढी छ भने डाइरेक्टली हामी भन्न सक्छौं कि a ग्रेटर देन b छ। अर्को a ग्रेटर देन b को लागि हाम्रो के हुनुपर्छ, a0 b0 दुईटै बराबर र a0 b0 दुईटै बराबर छ र अर्को हाम्रो a1 ग्रेटर देन b1 हुनुपर्छ। अर्को त्यसपछि फेरि अर्को a ग्रेटर देन b को लागि अर्को कन्डिसन के हुन सक्छ, हाम्रो b को भ्यालु b0 को भ्यालु a0 भन्दा कम हुने, तर अर्को हाम्रो a1 को भ्यालु हाम्रो b1 मा भन्दा बढी हुने। त्यस्तै अर्को ग्रेटर देन को केस हेर्दाखेरि हाम्रो अब a1 a0 दुईटै हाम्रो के छ, b1 b0 भन्दा ग्रेटर हुने। त्यसपछि अब अर्को ग्रेटर को केस हाम्रो अब b0 a1 दुईटै 1 1 हुने र a1 को भ्यालु 1 हुने, b1 को भ्यालु 0 हुने। अर्को ग्रेटर देन को केस हाम्रो अब b1 को भ्यालु a0 को भ्यालु 0 हुने र b0 को भ्यालु 0 हुने, a0 को भ्यालु 1 हुने, b1 को भ्यालु 1 र
a1 को भ्यालु 1 यो बेलामा पनि ग्रेटर हुन्छ भनेपछि यही अनुसार एनालाइसिस गरेर कुन ग्रेटर छ त्यो हामी लेख्न सक्छौँ। इक्वल टु अब हाम्रो के भयो यहाँनिर इक्वल टु को कन्डिसन हाम्रो कहाँ छ एउटा 0 0 दुईटै 0 0 दुईटै 0 1 दुईटै 1 0 दुईटै 1 1 यो हाम्रो इक्वल टु को केस भयो। रेस को कन्डिसन अब के हुन्छ हाम्रो a को भ्यालु हाम्रो b भन्दा कम भयो भने अब त्यो अनुसार कम्पेरिजन गर्ने। यदि हाम्रो अब a0 को भ्यालु 0 छ b0 को भ्यालु 1 छ भने अभियसली हाम्रो के भयो a लेस देन b भयो। त्यस्तै हाम्रो a0 को भ्यालु त्यस्तै हाम्रो अब a1 को भ्यालु a1 को भ्यालु हाम्रो 0 छ अर्को हाम्रो b1 को भ्यालु 1 छ भने त्यो पनि के भयो हाम्रो लेस देन 1 को कन्डिसन भयो। यसरी यहाँनिर हामी कन्डिसनहरु अब यसलाई समराइज गर्दाखेरि अब हामी ग्रेटर देन को कन्डिसन को लागि यदि हामीले अब ग्रेटर देन कन्डिसन को लागि यदि के म्याप बनाउँछौं भने अब ग्रेटर देन को लागि जुन हाम्रो टेबल छ के म्याप को अब यसबाट अब 1 1 1 हरु राखेर हामीले यहाँनिर अब डायग्राम यो के म्यापबाट हामीले अब एक्सप्रेसन डिराइभ गर्यौं भने ग्रेटर देन को लागि हाम्रो के आयो यहाँनिर हाम्रो a1 b1 dash plus a0 b1 dash b0 dash plus a1 a0 b0 dash यो एक्सप्रेसन माथिबाट आउँछ। अब यसमा अघि पनि यो हाम्रो आएको थियो a1 b1 dash यो एक्सप्रेसन हाम्रो a1 b1 dash त अघि नै आइसकेको छ हाम्रो यो एक्सप्रेसन। त्यसपछि अब अर्को हामीले के गरे यहाँनिर अब अर्को हामीले यहाँनिर अब a0 b0 dash ठीक छ a0 b0 dash यहाँनिर यो के म्यापबाटै हामीले अब डिराइभ गर्यो भने यो a ग्रेटर देन b को लागि हाम्रो अब यो एक्सप्रेसन आउँछ। अब यो एक्सप्रेसन को लागि अब हामीले यसलाई एनालाइसिस गर्दाखेरि के भन्न सक्छौं कि अब एउटा a1 b1 ड्याश को कन्डिसन यो त हाम्रो पहिला पनि हामीले 1 बिटमा हेरेका थियौं यो 1 छ भने पनि ग्रेटर देन 1 भयो ठीक छ। अब यसको बाहेक पनि अरु कन्डिसनहरु के हुन सक्छ हाम्रो अरु कन्डिसनहरु के हुन सक्छ हाम्रो जस्तै अब a0 b1 ड्याश b0 ड्याश अब यदि हाम्रो a0 कै भ्यालु 1 छ यदि हामी अब a0 a1 b0 b1 मा अब हाम्रो b0 b1 को भ्यालु 0 0 भए पनि b0 b1 को भ्यालु 0 0 भए पनि तर a0 को भ्यालु नै हाम्रो के छ यहाँनिर 1 छ भनेपछि हामी के भन्न सक्छौं यहाँनिर ग्रेटर देन को कन्डिसन छ। यो यहाँनिर हामीले अब दुईटै b0 ड्याश b1 ड्याश दुईटै यहाँनिर के छ हाम्रो 0 0 छ दुईटै 0 0 छ भने र a0 कै भ्यालु हाम्रो 1 छ भने हामी ग्रेटर देन को केस भन्न सक्छौं। अर्को ग्रेटर देन को केस हामी केमा भन्न सक्छौं यहाँनिर यदि b0 को भ्यालु 0 छ र अर्को हाम्रो a1 a0 को भ्यालु 1 1 छ भनेपछि त्यो बेलामा पनि हामी ग्रेटर देन को केस भन्न सक्छौं। त्यस्तै अब लेस देन को केस भयो भने यहाँनिर यसकै के गर्ने भन्दा त अब यसकै अब हाम्रो कम्प्लिमेन्ट फर्म अब a1 ड्याश b1 यो त अघि पनि हामी लेस देन b को कन्डिसन हेर्यौं। अब लेस देन b को लागि यहाँनिर हाम्रो अब b1 b0 1 छ र अर्को a0 हाम्रो 0 छ भने पनि लेस देन 1 को कन्डिसन हुन्छ लेस देन b को कन्डिसन हुन्छ। अर्को हाम्रो b को भ्यालु b0 को भ्यालु 1 र अर्को हाम्रो a0 a1 को भ्यालु 0 छ भने त्यो बेला पनि अब a लेस देन b को कन्डिसन हुन्छ ठीक छ। भनेपछि यसरी अब यो कुराहरु के म्यापबाट पनि हेर्न मिल्यो कि त अब एनालाइसिस गरेर पनि हामी के गर्न सक्छौं भन्दा त लेख्न सक्छौं। र इक्वल टु को केस अब कुन बेला हुन्छ यहाँनिर इक्वल टु को केस यहाँनिर हामी कुन बेला भन्न सक्यौं अब कि त सबैको कम्प्लिमेन्ट जस्तै अघि हामीले के भनेका थियौं इक्वल टु कुन बेला हुन्छ जब हाम्रो a1 जस्तै अब
अब दुईटा बिटहरु अघि हाम्रो थियो a dash b dash प्लस ab यो फर्ममा भयो भने हाम्रो इक्वल टु को केस हुन्छ भनेपछि अब यस्तै यहाँले हामी के भन्न सक्छौं अब a0 b0 प्लस a0 b0 ड्याश ठीक छ यो र अर्को हाम्रो a1 b1 प्लस a1 ड्याश b1 ड्याश यो फर्ममा छ भने हाम्रो के हुन्छ इक्वल टु को केस हुन्छ अब त्यही अनुसार डायग्राम बनाउने यहाँनिर डायग्राममा कुन गेटहरु चाहिन्छ लेस देन b को लागि अब जुन इक्वेसन छ यो इक्वेसन लेस देन b को लागि जुन इक्वेसन छ त्यो इक्वेसन हुने गरी डायग्राम बनाउने ग्रेटर देन b को लागि जुन इक्वेसन छ त्यो इक्वेसन हुने गरी डायग्राम बनाउने इक्वल टु को लागि जुन इक्वेसन छ त्यो इक्वेसन हुने गरी डायग्राम बनाउने क्लियर भयो यहाँसम्म यस सर अब त्यही कन्सेप्टबाट अब 4 बिट गर्नुपर्ने हुन्छ अब त्यही कन्सेप्टबाट 4 बिट को लागि हेर्यो भने जस्तो a र b हामी मानौं a हाम्रो a3 a2 a1 a0 छ b हाम्रो b3 b2 b1 b0 छ भनेपछि अब इक्वल टु को लागि के हुनु पर्छ यहाँनिर xi को भ्यालु xi भनेको ai bi प्लस अब यहाँनिर त 4 बिट हुने भयो यहाँनिर 4 बिट छ भने i को भ्यालु 0 1 2 3 हुँदाखेरि xi को भ्यालु ai bi प्लस ai ड्याश bi ड्याश मा xi को भ्यालु 1 आयो भने के हुन्छ हाम्रो हाम्रो दुईटै a र b ith पोजिसनको a र b हरु हाम्रो बराबर हुन्छ र त्यो बेला हामी के भन्न सक्छौं कि a र b हरु हाम्रो के छ इक्वल छ त्यो बेलामा हाम्रो a र b के हुन्छ हाम्रो इक्वल छ र a र b इक्वल हुनको लागि अर्को अब यहाँनिर अब हामी के भनेका छौं x3 x2 x1 x0 को फर्म हुनुपर्छ भनेपछि a र b हुनको लागि यहाँनिर यो इक्वेसनमा x3 को भ्यालु पनि 1 हुनु पर्यो x3 भनेको a3 b3 पनि अब यो a र b बराबर हुनको लागि a3 b3 पनि दुईटै बराबर हुनु पर्यो ठीक छ अर्को a2 b2 पनि बराबर हुनु पर्यो a1 b1 पनि बराबर हुनु पर्यो a0 b0 पनि बराबर हुनु पर्यो a र b हुनको लागि भनेपछि a र b को कन्डिसन चेक गर्नको लागि यो हाम्रो अब x3 भनेको a3 b3 इक्वल को केस x2 भनेको a2 b2 इक्वल को केस अर्को हाम्रो x2 भनेको सरी x1 भनेको a1 b1 इक्वल को केस र x0 भनेको a1 b0 इक्वल को केस यो इक्वल को केसहरु उसको भ्यालु सबै 1 छ भने जस्तै यहाँनिर x को भ्यालु त 1 आउनु पर्छ बराबर हुनको लागि भनेपछि हामी के भन्न सक्छौं कि हाम्रो इक्वल a र b के छ हाम्रो इक्वल छ भनेपछि बाइनरी भेरिएबल a इक्वल टु b is equal to 1 only if all pairs of digits of the two numbers are equal सबै पेयर अफ डिजिटहरु हाम्रो बराबर भयो भने के हुन्छ यहाँनिर हाम्रो a र b बराबर हुन्छ त्यसपछि अब ग्रेटर देन b को लागि कन्डिसन हेरौं ग्रेटर देन b को लागि कन्डिसन त अघि हामीले एउटा सिंगल बिटमा के भनेका थियौ a b ड्याश भनेका थियौ ठीक छ हामीले सिंगल बिटमा के भनेका थियौ यहाँनिर हामीले सिंगल बिटमा हामी के भनेका थियौ a b ड्याश भनेपछि यदि हाम्रो यो कन्डिसन ट्रू छ a3 र b3 लाई हामी चेक गर्ने a3 र b3 मा यदि हाम्रो a3 को भ्यालु 1 र b3 को भ्यालु 0 छ भने त हामी डाइरेक्टली भन्न सक्यौं के छ हाम्रो इक्वल छ a ग्रेटर देन b को लागि अब हामी a3 र b3 लाई मात्रै चेक गर्ने a3 र b3 जस्तै यहाँनिर हेर्दा त a3 र b3 लाई हामी मात्रै चेक गर्ने a3 र b3 लाई मात्रै चेक गर्दाखेरि दुईटा मात्रै भयो 4 बिटमा 4 बिटको टेबल छैन जस्तै म लेखेर देखाउँछु
जस्तै हामी अब 4 बिटको लागि हेर्दैछौँ भने हाम्रो अब A3 हुन्छ, A2 हुन्छ, A1 हुन्छ र A0 हुन्छ। त्यसपछि B3 हुन्छ, B2 हुन्छ, B1 हुन्छ र B0 हुन्छ। अब इक्वल टु केस हामीले हेरिसक्यौँ। इक्वल टु केसको लागि के हुनुपर्छ यहाँनिर A3 B3 दुइटै बराबर, अर्को A2 B2 यो पनि बराबर, अर्को हाम्रो A1 B1 दुइटै बराबर, A0 B0 भनेपछि हामीले A3 B3 बराबर भयो भने त्यसलाई हामी कुन कन्डिसन भन्छौँ X3 हामी X बराबर के भनेको थियौँ AI BI प्लस AI डैश BI डैश, अर्को X2 अर्को हाम्रो X1 सबै 1 हुनु पर्यो, X0 यो सबै 1 भयो भने मात्रै के हुन्छ हाम्रो इक्वल टु कन्डिसन हुन्छ। ठीक छ। अब इक्वल टु कन्डिसन पछि ग्रेटर देन A को कन्डिसन ग्रेटरको कन्डिसनको लागि हामी यहाँ हेरौँ त A3 र B3 मात्रै पहिला चेक गर्ने। A3 र B3 मात्रै चेक गर्दाखेरि यदि A3 1 छ B3 0 छ भने के हुन्छ हाम्रो A3 अब बाँकी चेक गर्नु परेन, A0 A1 A2 B0 B1 B2 चेक गर्नु पर्ने, हामी के भन्न सक्छौँ A इज ग्रेटर देन B भन्न सक्छौँ। ठीक छ। तर यदि A3 र B3 बराबर भइदियो भने अब फेरि के चेक गर्नु पर्यो, त्यही भएर हाम्रो एउटा कन्डिसन ग्रेटरको लागि के भयो यहाँनिर A3 अर्को हाम्रो B3 डैश। ठीक छ। A3 अर्को के हुने भयो हाम्रो B3 डैश हुने भयो। त्यसपछि के गर्छौँ हामी अब यदि अब A3 B3 बराबर भइदियो भने अब ग्रेटर देनको लागि के हुन्छ कन्डिसन A3 B3 बराबर छ भने के भयो हाम्रो X3 A3 B3 बराबर छ भने हामीले के लेख्नु पर्यो X3 इक्वल टु 1 लेख्नु पर्यो। त्यो छ भने अब A2 B2 चेक गर्नु पर्यो। A2 B2 मा यदि अब A2 को भ्यालु 1 छ B2 को भ्यालु 0 छ, A2 को भ्यालु 1 भनेको यहाँनिर हामी A2 अर्को B2 डैश यो छ भने यसको भ्यालु यदि 1 आउँछ भने पनि हामी के बुझ्नु पर्यो यहाँनिर A इज ग्रेटर देन B। ठीक छ। अब A3 पनि बराबर हुने, A2 पनि, A3 B3 पनि बराबर हुने, A2 B2 पनि बराबर हुने, यो दुइटै केस छ भने A3 B3 पनि बराबर A2 B2 पनि बराबर, यो दुइटै केस छ भने हामी अब केलाई कम्पेरिजन गर्नु पर्यो यहाँनिर A1 B1 लाई कम्पेरिजन गर्नु पर्यो। A1 B1 लाई कम्पेरिजन गर्नको लागि अब हाम्रो फेरि के हुनुपर्छ अर्को X3 X2 को भ्यालु के हुनुपर्छ 1 हुनुपर्छ। X3 X2 को भ्यालु के हुनुपर्छ यहाँनिर 1 हुनुपर्छ भनेपछि के बुझ्नु पर्यो A3 इज इक्वल टु B3 A2 इज इक्वल टु B2 र अब के चेक गर्नु पर्यो A1 B1 चेक गर्नु पर्यो। A1 B1 चेक गर्नको लागि यहाँनिर के लेख्नु पर्यो यहाँनिर A1 B1 डैश लेख्नु पर्यो। त्यसपछि अब सपोज गरौँ तीनटै बराबर छ A3 A2 A1 तीनटै बराबर छ भनेपछि अब हामी के गर्छौँ यहाँनिर A0 B0 लाई चेक गर्ने। यदि A0 को भ्यालु ग्रेटर देन B0 छ भने पनि इन दैट केस विल बी इक्वल टु B सरी A विल बी ग्रेटर देन B भनेपछि हाम्रो अर्को अब त्यसको लागि अब X3 X2 X1 X3 X2 X1 त्यसपछि हाम्रो के छ यहाँनिर A0 र B0 डैश। ठीक छ। भनेपछि ग्रेटरको लागि यो इक्वेसन हुन भयो, इक्वल टु को लागि यो इक्वेसन हुन भयो। ठीक छ। अब त्यसपछि अब लेस देनको लागि के कन्डिसन हुनुपर्छ लेस देनको लागि अब त्यस्तै यहाँनिर के कन्डिसन हुनुपर्छ यो भनेको ग्रेटरको लागि भयो। ठीक छ। अब लेसको लागि यहाँनिर हामीले अब जस्ट के चेन्ज गर्न सक्छौँ A3 B3 डैशमा अब A3 र B3 चेक गर्ने। A3 B3 मध्ये A3 को भ्यालु 0 B3 को भ्यालु 1 छ भने हामी के भन्न सक्छौँ लेस देन को कन्डिसन भनेपछि यहाँनिर हाम्रो के चेन्ज गर्नुपर्छ यहाँनिर हामीले A3 डैश के हुन्छ हाम्रो लेसको लागि A3 डैश अर्को B3। ठीक छ। अब फेरि A3 B3 भनौँ बराबर छ A3 B3 बराबर छ भने A2 B2 चेक गर्ने। A2 को भ्यालु 0 B2 को भ्यालु 1 छ भने लेसको कन्डिसन भयो
भनेपछि यदि दुईटै बराबर छ a3 b3 बराबर छ भने x3 भयो, अर्को a2 ड्यास b2 भयो भने b2 ड्यास हैन a2 ड्यास b2 भयो भने के को कन्डिसन हुन्छ यो रेसको कन्डिसन हुन्छ। फेरि x3 x2 दुईटै बराबर छ भने a1 b1 चेक गर्ने भनेपछि यहाँ के हुन्छ a1 ड्यास b1 मात्रै, ठीक छ। अर्को लास्टमा अब x3 x2 x1 a0 ड्यास b0 मात्रै, ठीक छ। भनेपछि यो इक्वेसनहरु हाम्रो के को इक्वेसन भयो भन्दा त यो इक्वेसनहरु हाम्रो के को इक्वेसन भयो भन्दा त हाम्रो अब ग्रेटर देन b को कन्डिसन र अर्को हाम्रो लेस देन b को कन्डिसन इक्वल टु को कन्डिसन हामी हेरिसक्यौं माथिबाट, ठीक छ। भनेपछि अब यही अनुसार कुन कुन गेटहरु छ त्यो गेटको डायग्राम बनाउनु। अब जुन एक्सप्रेसन हामीले डिराइभ गर्यौं त्यही एक्सप्रेसन a लेस देन b को अब इक्वेसनमा के छ त्यो कुरा डिराइभ गर्ने, त्यो गेटहरु राख्ने, a ग्रेटर देन b मा के कुराहरु छ त्यो गेटहरु राख्ने, a इक्वल टु b मा के कुरा छ त्यो गेटहरु राख्ने, ठीक छ। यसरी हामी 4 बिट म्याग्निट्युड कम्पेरेटर हामी हेर्न सक्छौं हामी। क्लियर भयो? क्लियर भयो? हजुर जस्तै अब x3 भनेको यहाँनिर x3 भनेको a3 ड्यास, अर्को हाम्रो अघि हामीले यो डायग्राम त एउटा बनाएको थियौं नि अघि सिंगल बिटको लागि यो डायग्राम बनाएको थियौं हामी, ठीक छ। भनेपछि त्यही डायग्राम हामी के गर्नु पर्यो यहाँनिर 4 चोटि बनाउनु पर्यो। अब त्यसपछि अब लेस देन b माथि भनेको यो लेस देन b को पार्ट भयो, यो हाम्रो लेस देन b को पार्ट भयो भनेपछि लेस देन b को लागि अर गेटमा राख्ने, ठीक छ। यो तल भनेको हाम्रो ग्रेटर देन b को पार्ट भयो, ग्रेटर देन b को अर गेटमा यो पार्ट राख्ने, ठीक छ। अब त्यसपछि यो x3 x2 x1 x0 यो त हाम्रो इक्वलको लागि भयो भनेपछि यी सबैलाई एन्ड गेटबाट पास गर्ने र एन्ड गेटको जुन आउटपुट आउँछ त्यो एन्ड गेटको जुन आउटपुट आउँछ त्यो यदि 1 भयो भने हाम्रो के को कन्डिसन हुन्छ भन्दा त इक्वल टु को कन्डिसन हुन्छ। यति नै छ हाम्रो म्याग्निट्युड कम्पेरेटर। जस्तो अघि मैले 1 बिट र 2 बिट चाहिँ बुझ्नको लागि भनेको थिएँ, त्यही कन्सेप्टबाट। जस्तै अब यो डायग्राम त यति डायग्राम त यो 1 बिटबाटै आएको छ नि, यति डायग्राम, ठीक छ। यो 1 बिट क्लियर भयो भने के हुन्छ त्यही अनुसार 2 बिट, अर्को 4 बिट। अब एक्जाममा 4 बिट जेनरली सोधिराखेको हुन्छ, 2 बिट सोध्यो भने त अब आधी मात्रै बनाउनु पर्यो। 2 बिट मात्रै जस्तै 1 बिट मात्रै सोध्यो भने यति पार्ट मात्रै, 2 बिट सोध्यो भने अब यति 2 चोटि गर्नु पर्यो, ठीक छ। अब 4 बिट सोध्यो भने 4 चोटि गर्नु पर्यो। अब एक्सप्रेसनहरु के छ मुख्य कुरो एक्सप्रेसनहरु छ है, एक्सप्रेसनहरु के छ त्यो अनुसार हाम्रो गेटको आउटपुट 1 भयो भने हामी इक्वल टु भन्न सक्छौं, ग्रेटर देन भन्न सक्छौं, लेस देन भन्न सक्छौं। क्लियर भयो अब? यस सर। हजुर यस सर। ठीक छ। एकचोटि फेरि NAND NOR इम्प्लिमेन्टेसन एक फेरि बुझाइदिनु न। NAND NOR इम्प्लिमेन्टेसन वानली NAND गेट अथवा वानली NOR गेट भनेर आउँछ नि त्यो कसरी युज गर्ने हो? ठिकै छ। अब अहिले त्यसमा फेरि टाइम लाग्छ होला, अहिले अब म भ्याउँदिनँ। तिम्रो के क्वेसन छ मलाई एकचोटि सेन्ड गर न है, म त्यो अनुसार एक दिन टाइम मिलाएर एक्सप्लेन गरिदिउँला। हस् ल। क्वेसन के छ क्वेसन एउटा राख यसमा, त्यही क्वेसनको आधारमा क्वेसन बरु यसमै राख्दा हुन्छ। त्यो क्वेसनको आधारमा अब कसरी NANDबाट इम्प्लिमेन्ट गर्ने, जेनरली NAND NOR इम्प्लिमेन्टेसन केम्यापमै पछाडि झुन्ड्याएको हुन्छ। केम्यापमै म एकचोटि क्वेसन कुन छ तिम्रो त्यो एकचोटि सेन्ड गर न। एकैछिन पख, म भयो भने अझै नै एक्सप्लेन गरिदिन्छु नि त, फेरि अर्को दिन आउनु परेन। गइसकेको हजुर सेन्ड गरिदेऊ न क्वेसन।
सरलाई क्वेसन सेन्ड गरिदिएँ मैले। Full subtractor using NAND gates. Yes sir. Full subtractor को एक्सप्रेसन अर्को के हुन्छ हाम्रो? डिफरेन्स र बरको लागि यो NAND NOR इम्प्लिमेन्टेसनमा SOP फर्ममा भयो भने हामी के गर्छौं? NAND इम्प्लिमेन्टेसन गर्छौं। फुल सबट्र्याक्टरको लागि त कुन टर्म छ त्यो अनुसार गर्दा हुन्छ। SOP फर्म भयो भने हामी के गर्छौं? NAND बाट इम्प्लिमेन्टेसन गर्छौं हामी र POS फर्म भयो भने हामी के गर्छौं? OR बाट इम्प्लिमेन्टेसन गर्छौं। जस्तै अब एउटा सिम्पल एक्जाम्पल मैले अब यहाँनिर भन्न चाहे। जस्तै F इज इक्वल टु हाम्रो AB प्लस CD लेखेँ मैले। AB प्लस CD प्लस E लेखेँ। अब यसलाई के गर्नु पर्यो? अब NAND गेट्सबाट इम्प्लिमेन्ट गर्नु पर्यो भने पहिला नर्मलमा के चाहिन्छ त्यसबाट जेनरल डायग्राम बनाउने। जेनरल डायग्राममा त AB को लागि कुन गेट चाहियो? AND गेट चाहियो। जेनरलमा AB को लागि कुन गेट चाहियो? हाम्रो AND गेट चाहियो। CD को लागि फेरि के चाहियो? AND गेट चाहियो। र त्यसपछि अब OR गेट चाहियो हाम्रो, OR गेट र त्यसपछि OR गेटमा अब AB, अर्को हाम्रो CD, त्यसपछि के छ हाम्रो E। अनि पछि AB प्लस CD प्लस E भयो। ठीक छ। हाम्रो सर्किट यस्तो बन्यो। तर हामीले NAND गेटबाट मात्रै बनाउनु पर्यो। NAND गेटबाट मात्रै बनाउनु पर्यो भने के गर्ने? यहाँनिर बबल राख्ने, यहाँ पनि बबल राख्ने। ठीक छ। त्यसपछि यो बबललाई ब्यालेन्स गर्नको लागि यहाँनिर बबल राख्छौँ हामी। दुईचोटि नट भयो। ठीक छ। अब एकचोटि यहाँ नट राख्नको लागि एउटा बिचमा यहाँनिर हामीले के गर्नुपर्छ? यहाँनिर नट गेट राख्नुपर्छ। ठीक छ। अब यो भनेको के भयो? इन्भर्ट OR गेट। इन्भर्ट OR गेट इज इक्विभ्यालेन्ट टु NAND गेट। इन्भर्ट OR गेट इज इक्विभ्यालेन्ट टु के हुन्छ? हाम्रो NAND गेट हुन्छ। र यसको सट्टामा हामी यहाँनिर के गर्न सक्छौँ? यसको सट्टामा के गर्ने? अब NAND गेट कहाँ नट थियो त्यहाँनिर हाम्रो अब के गर्नुपर्छ? NAND गेट राख्नुपर्छ। यहाँनिर एउटा NAND गेट राख्नु पर्यो। त्यसपछि इन्भर्ट OR भनेको हाम्रो कुन गेट हो? NAND गेट हो यो। भनेपछि यसरी हाम्रो यो आउटपुट हाम्रो के हुन्छ? AB प्लस CD प्लस E को फर्ममा हुन्छ। ठीक छ। त्यस्तै अब कुन टर्महरू छ? डिफरेन्समा कुन टर्म छ? अर्को हाम्रो बरोमा कुन टर्म छ? फुल सबट्र्याक्टरमा त्यो टर्महरूको अब के गर्ने? नर्मल रिप्रेजेन्टेसन गर्ने। नर्मल रिप्रेजेन्टेसन पछि अब OR छ भने OR को अगाडि यदि इन्भर्ट राख्ने हुने कन्डिसन छ भने त्यसलाई हामी के गर्न सक्छौँ? NAND ले रिप्लेस गर्न सक्छौँ। यसरी नै हामीले NAND बाट इम्प्लिमेन्टेसन गर्छौँ र NAND
न्यान्डबाट इम्प्लिमेन्टेसनको लागि कुन फर्म आउनुपर्छ एसओपी को फर्म आउनुपर्छ ठीक छ क्लियर भयो कुरा क्लियर भयो सर फेरि भनिदिनु त मेरो यहाँ प्रब्लम भयो कम्प्युटर शिशिर बुझ्यो यो एसओपी को फर्ममा भयो भने न्यान्ड गेटबाट हामी इम्प्लिमेन्ट गर्न सक्छौं है एसओपी को फर्ममा अब एबी प्लस सिडी प्लस ई भनेको एसओपी को फर्म छ यो हजुर सर अब एबी प्लस सिडी प्लस ई नर्मल डायग्राम बनाऊ एबी प्लस सिडी प्लस ई को नर्मल डायग्राम बनायो भने कस्तो हुन्छ एबी प्लस सिडी प्लस ई को नर्मल डायग्राम बनायो भने यो हो नर्मल डायग्राम एबी प्लस सिडी प्लस ई को हजुर सर अब के गर्ने नटबाट इम्प्लिमेन्ट गर्नु छ यहाँ नट राख्ने यो नटलाई ब्यालेन्स गर्नको लागि अर्को नट यहाँ थप्ने यो नटलाई पनि ब्यालेन्स गर्नको लागि अर्को नट यहाँ थप्ने अब यहाँ पनि हामीले नट थप्नुपर्छ यो नट थप्नको लागि यसलाई ब्यालेन्स गर्नको लागि बिचमा एउटा के गर्ने नट गेट थप्ने ठीक छ अब यो भनेको कुन गेट हो यो इन्भर्ट अर गेट इज इक्विभ्यालेन्ट टु न्यान्ड गेट इन्भर्ट अर गेट हाम्रो न्यान्ड गेटसँग इक्विभ्यालेन्ट हुन्छ भनेपछि अब के गर्ने यसको सट्टामा न्यान्ड गेट राख्दिने त्यही त हो नि यसको सट्टामा न्यान्ड गेट राख्दिने यो नट छ नटलाई पनि अब के गर्ने न्यान्ड सिंगल इनपुट न्यान्ड गेट बनाउने यही नै हाम्रो आउटपुट आयो ठीक छ अब त्यस्तै अब फुल सबट्र्याक्टरमा अब कुन टर्महरु आउँछ त्यो टर्मलाई यहाँनिर इम्प्लिमेन्ट गर्ने डिफरेन्सको लागि र बरोको लागि के टर्म छ त्यो टर्महरु के गर्नुपर्ने हुन्छ इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ ठीक छ क्लियर भयो अब भयो सर त्यस्तै नरको लागि गर्न सक्छौं नरको लागि कुन फर्ममा चाहिन्छ पीओएस फर्ममा चाहिन्छ नरको लागि के कुन फर्ममा चाहिन्छ पीओएस को फर्ममा चाहिन्छ जस्तै पीओएस को फर्म हाम्रो a + b छ डट c + d a + b अर्को c + d त्यसपछि e ठीक छ यो पीओएस फर्ममा छ यो अब यसलाई हामी अब नर गेटबाट इम्प्लिमेन्ट गर्नु पर्यो यसलाई नर गेटबाट इम्प्लिमेन्ट गर्नको लागि यसको नर्मल पहिला नर्मल इम्प्लिमेन्टेसन गर्ने है नर्मल इम्प्लिमेन्टेसन गर्दाखेरि अब के गर्नु पर्यो यहाँनिर a + b छ कुन गेट चाहियो अर गेट चाहियो मेरो गेटहरु त्यति राम्रो छैन है मैले जनरल हतारमै मैले ड्रो गरेर राखेको छु तिमीलाई एक्सप्लेन गर्नलाई अब त्यसपछि सबैलाई मल्टिप्लाई गर्नु पर्यो ठीक छ ठीक यो जनरल डायग्राम भयो यसको लागि हजुर अब हामी यहाँनिर के गर्ने यो अरलाई नर बनाउने यहाँ पनि नर बनायो अब यहाँ पनि बबल राख्नु पर्यो यो बबल राख्नको लागि यहाँनिर एउटा नट गेट थप्नु पर्यो ठीक छ यो फर्मको भयो अब यो गेट हाम्रो केसँग इक्विभ्यालेन्ट हुन्छ हाम्रो यो गेट हाम्रो नर गेटसँग इक्विभ्यालेन्ट हुन्छ इन्भर्ट एन्ड गेट हाम्रो कुन गेटसँग इक्विभ्यालेन्ट हुन्छ नर गेटसँग भने यसको ठाउँमा नर बनाउने यसको ठाउँमा पनि सिंगल इनपुट नर बनाउने यो नर छदैछ यो नर छदैछ यसरी के गर्ने नरबाट इम्प्लिमेन्टेसन हामी गर्न सक्छौं ठीक छ क्लियर भयो सर त्यही अनुसार अब फुल सबट्र्याक्टर ट्राई गर है कुन टर्महरु छ ट्राई गर अब केही क्वेशनहरु छ भने मलाई क्वेशनहरु सेन्ड गर्दा हुन्छ है फ्री टाइममा हामी अब आज हाम्रो रिभिजन क्लास आएसम्म मात्रै थियो अफिसियली केही प्रोब्लमहरु कसैलाई केही छ भने मलाई कन्ट्याक्ट गर्दा हुन्छ क्वेशनहरु मलाई टिममै केही च्याटमा पठाउँदा हुन्छ म त्यो अनुसार सकेसम्म म हेल्प गर्छु है ओके सर थ्यांक यू है त थ्यांक यू अल द बेस्ट फर एक्जाम थ्यांक यू सर थ्यांक यू सर